2052 साल फागुन 1 गतेदेखि 10 वर्षसम्म चलेको सशस्त्र द्वन्द्वले नेपालमा 17,000 को ज्यान लियो, 60,000 घाइते भए, 80,000 विस्थापित र 1300 भन्दा बढी बेपत्ता पारिए। 2063 मङ्सिर 5 गते तत्कालीन माओवादी र सरकारबीच भएको शान्ति सम्झौताले सशस्त्र द्वन्द्वको विधिवत अन्त्य गर्यो। शान्ति सम्झौता अनुसार जारी अन्तरिम संविधान 2063 मा सशस्त्र सङ्घर्षका समयमा भएका मानवाधिकार उल्लङ्घनका घटनाहरूमाथि छानबिन गरी दोषीलाई कारबाही गर्ने उल्लेख छ। यसका लागि 6 महिनाभित्र सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग गठन गर्ने, आयोगले 2 वर्षभित्र सङ्क्रमणकालीन न्यायको प्रक्रिया टुङ्ग्याउने पनि संविधानमै उल्लेख थियो। तर 8 वर्ष बितिसकेपछि बल्ल 2071 मा ती 2 आयोग गठन भए। न्याय पाउने आशामा सत्य निरूपणमा 62,000 र बेपत्ता आयोगमा 3,000 भन्दा बढी उजुरी पीडितहरूले दर्ता गरेका छन्। हालसम्म दुवै आयोगले मानवाधिकार उल्लङ्घनका एउटै मुद्दामा पनि अनुसन्धान सकेका छैनन्। दलीय इसारामा चलेका आयुक्तले आफ्नो मर्म अनुसार काम गर्न नसकेको निष्कर्षमा पीडितहरू पुगेपछि उनीहरू आफैले द्वन्द्वकालीन समयका मानवाधिकार उल्लङ्घनका घटनाहरूको विवरण सङ्कलन गर्ने निधो गरे। दुवै द्वन्द्वरत पक्षबाट पीडित भएका सबै प्रकृतिका पीडित र देशैभरिका द्वन्द्व पीडित संस्थाहरूको छाता सङ्गठन द्वन्द्व पीडित साझा चौतारीले यस कामको नेतृत्व लियो। घटना विवरण, पीडा, सङ्घर्ष, अधिकार र आवश्यकता व्यक्त गर्न द्वन्द्व पीडित साझा चौतारीले सत्यको बयान कार्यक्रमको आयोजना गरेको हो। यसै अभियान अन्तर्गत हालसम्म सिराहा, टिकापुर, पोखरा, सुर्खेत र घोराई गरी 5 ठाउँमा भएका कार्यक्रमहरूमा पीडितहरूले आफूमाथि भएको ज्यादतीका घटना सञ्चारकर्मी, मानवाधिकारवादी, स्थानीय सरकारका प्रतिनिधि र नागरिक समाजका अगुवाका माझ सार्वजनिक गरेका थिए। प्रस्तुत वृत्तचित्र त्यही अभियानमा आधारित छ। मैले जुन पाएका घटनाका दृश्य भनौँ एउटा नमुना, सत्य तथ्य नमुना यहाँहरूसँग प्रस्तुत गर्न गइरहेको छ। पिसाब आयो भन्दाखेरि खाल्टो खनेर करेन्ट प्लेटमा करेन्ट लाए, बिजुलीको तार जोडेर मलाई पिसाब गर्न ढलाइन्थ्यो। महिलाहरूको सिन्दुर पुछेको छ, पैसा लिएपछि उहाँलाई सन्तोक हुन्छ भने राज्यले पैसा दिन्छ। खै हाम्रो चाहिँ सिन्दुर पुछेको त सिन्दुर फेरि आउन। रोल्पा जिल्लामा भनौँ भने 7 दिनको सुत्केरी महिलादेखि लिएर हैन बलात्कृत भएको छन्, अपाङ्ग भएको छन्, धेरै पीडित छ। हामी गाउँमा गएर हेऱ्यौँ भने सानो झुपडी नभएको मान्छे पनि भेट्छौँ हामीले। घाउ र खतहरू सायद डाम हुन् समयको। 10 वर्षे सशस्त्र द्वन्द्वले ग्रामीण नेपाली समाजमा असङ्ख्य पीडा दिएर गयो। धेरैले त यो बिर्सी पनि सके होलान्, तर जिउभरि खत र मनभरि वेदना बोकेर बाँचिरहेकाहरूलाई भने यो जिन्दगीभरिकै दुःख भएर रहनेछ। समयले घाइते बनाएका हजारौं भुइँ मान्छेमा एक हुन् दाङ घोराइका किसान रामजी थारू। उनको घरमा विद्रोही सैनिकहरू बरोबर बास बस्न आउँथे। 2055 साल जेठ 11 गते उनीहरूले बोकेको बन्दुक पड्कियो र रामजी आफ्नै घरभित्र रगताम्य भई ढले। अलिअलि पानी पर्न लाग्थ्यो। म गएर भुटलुकै गएर ओछ्यानमा सुतेपछि बड्डीले के भनी, ए बड्डा उठ, यिनलाई पठाम्ला र सुटम्ला भनिकन भनी बड्डीले। हुन्छ त पठाम्ला भनिकन उठे। 3 जनाले के बाँधे पश्चिमपट्टि गराएर एकनाले बन्दुक पटक्क भाँच्यो। भाँचेर त्यहाँदेखि त्यो
केप निकाल्ने बेला सोझेर पट्किसकेपछि म गएँ त्यसको छेउमा पल्टिसकेपछि पथारी हेर्छ बड्डी यति छर्रा माओवादीले नै भर्याङबाट लडेको भन्दै प्रहरीलाई झुक्क्याएर रामजीको उपचार गर्न दाङबाट कुनै अज्ञात गाउँमा लगे। त्यहाँ अक्कल जुक्कल एक डाक्टर उनलाई जाँचे जस्तो गर्न आउँथे र केही नदुख्ने औषधि दिएर जान्थे। यसरी भने जस्तो उपचार हुन नपाउँदा रामजीको खुट्टो वर्षौंसम्म कुजो भयो। अचेल बिस्तारै खोच्याएर हिँड्नसम्म सक्ने भएका उनी काम भने केही गर्न सक्दैनन्। मेरो छोराछोरी पनि पढ्न पाएनन्। बाउ यस्तो भइगयो, मरे कमाउने मान्छे अब यस्तो अवस्था थियो मेरो। प्युठानकी भूमा पौडेललाई बितेको समयले झस्काइरहने यादहरू दिएर गएको छ। उनलाई प्रहरीले माओवादी भएको आशंकामा पक्राउ गर्यो र 6 महिना यातना दियो। यो सम्झदा हरेक पटक उनको मुटुसम्मै वेदनाको सुइरो पस्ने गर्छ। ठाउँ कुनो मलाई केही याद छैन। आँखामा पट्टी बाँधेर त्यो अँधेरोमा रातिमा खोला जस्तो लाग्छ, ढुङ्गा जस्तो लाग्छ, कस्तो कस्तो फुलहरू बसाएको जस्तो लाग्छ। त्यस्तो ठाउँको बाटो हुँदै मलाई तुलसीपुर इलाका प्रहरी कार्यालयमा लगिएको रहेछ। मैले अर्को दिन उज्यालो भएपछि थाहा पाएँ। प्युठानमा हिरासतमा लगिसकेपछि अब यातनाहरू त हुन्थ्यो। सामान्यतः अब हामीलाई बाहिर सुन्नमा आउँथ्यो, प्रहरीहरूले अब महिलाहरूलाई गिरफ्तार गर्थे अनि बिचैमा मारेर फालिदिन्थे भन्ने कुराहरू चाहिँ मनमा आइरहन्थ्यो कि यहाँ पनि त्यस्तै हुने हो कि, यहाँ पनि त्यस्तै भयो भने के गर्ने होला, गर्न सक्छन्, नगर्लान् भन्नु मिल्दैन, गर्न सक्छन्। मलाई पनि त्यस्तो गर्लान् जस्तो मलाई त्यस्तो अप्ठ्यारो डर लागिरहन्थ्यो। संयोगले गाउँकै एक प्रहरी त्यहाँ जागिरी रहेछन् र उनले भूमालाई हिरासतमा केही हुन दिएनन्। सार्वजनिक अपराधको झुटो मुद्दा लगाएर भूमालाई उनले जेलबाट उम्कन सघाउ गरे। तर जेलबाट उम्किसकेपछि पनि भूमाको डर भने कहिल्यै हराएन। निक्लेपछि म असाध्यै असुरक्षित भएँ। पुरै एकदम दैनिक रूपमा जिल्ला प्रहरी कार्यालयमा आउने, म त्यहाँ उपस्थित हुने, अब माओवादीले के गर्छन् बरु थाहा पाएको भए ल्याएर सुराकी ल्याएर देल भन्ने त्यस्ता खालका दबाबहरू हुन लाग्यो। जीवनको उत्तरार्धमा सल्यानका भूपेन्द्र बहादुर खत्री चरम ज्यादतीको शिकार हुन पुगे। घरैमा आएर माओवादीले उनलाई राति जबरजस्ती निकाले, श्रीमतीलाई उनकै अघिल्तिर आँगनमा पाता कसे अनि उनलाई चाहिँ जङ्गलतिर लगे। खुट्टामा घनले हाने, जसका कारण उनको देब्रे गोडा तिग्राभन्दा तल काटेर फाल्नु पर्यो। यसरी नाहकमा जिउँदै मरेतुल्य हुनुपर्दा भूपेन्द्र हुनसम्म दुखी छन्। मैले यत्रो जीवन गुमाएँ, मेरो बैबिठाइ के थियो, ममा नराम्रो के थियो, तर मसँग त्यत्रो रिसिबी लिएर गर्नुको कारण के उहाँको? मलाई माथिको आदेश छैन, त्यसलाई मारेर चाहिँ फाल्नु है भन्ने आदेश थिएन, काटेर फाल भन्ने समेत आदेश दिनुभयो। मलाई नैसियत दिनुभयो। आज यो जगतमा म अपाङ्ग भएर हिँडेको छु। समयले दिएको निलडाम आँसुको घुटको सँगै सहन विवश अर्की भुइँ मान्छे हुन् बाँकेकी उषा दाहाल। म बेपत्ता परिवार, मृतक परिवार, यातना विस्थापित सबै हो। म 2059 भदौ 10 गते मेरो श्रीमानलाई इलाका प्रहरीले बेपत्ता पारेको। अनि मेरो जेठाजुलाई पनि स्कुलबाट 2058 साल पुस 17 गते स्कुलबाट पढाइराखेको अवस्थाबाट उहाँलाई आर्मीले गिरफ्तार गरेर लिएर गएर सन् 2 भाइको केही पत्तो खबर छैन।
पति नभएका बेला सैनिकहरूले घरमा आएर उनलाई सताउनुसम्म सताए। प्रहरीले घरमा आउने सताउने होइन, अब यातना दिने या क्रम जारी रह्यो। 56 सालदेखि चाहिँ कोलपुर चिसापानी आर्मी ब्यारेकबाट एक ट्रक आउने, आएर सब घरको छाना पुरै हेर्ने, छापा मार्ने, बिस्तारा फालिदिने, तल फालिदिने गर्ने, लात्तीले हाल्ने, ढोका खोल पनि होइन, ए रन्डी ढोका खोल्यो डाइरेक्ट यस्तै। आवाज सुन्ने बित्तिकै म त लगलग भइहाल्थेँ कि। मैले मेरो 5 वर्षको बच्चा थियो, त्यो बच्चालाई मैले बोक्थेँ कि, किनभने आफू बच्नको लागि मैले त्यो बच्चालाई यसरी चेप्थेँ कि, मैले चेपेर आफ्नो सुरक्षा बचाउँथेँ मैले। साँझ 8 बजी आउने एकचोटि, 9 बजे राति आउने, त्यसपछि फेरि 12 बजी राति। सिधै त्यो हाइवे राजमार्गमा मेरो घर कस्तो थियो भने चाहिँ राजमार्गको रोडको छेउमै छ कि। कोठा खोइ तेरो हिँड, कोठामा तेरो कोठामा हिँड भनेर बन्दुकको कोइनाले घजल्दै यहाँ कतिचोटि हान्दै, यहाँ हड्डी पनि अझै मेरो ठुलो छ यहाँनिर। बन्दुकको कुनाले यताबाट यहाँबाट घोच्ने, यस्ता स्थानमा छुन खोज्ने। पचासी वर्षको सासूले नगर मेरो बुहारीलाई भन्नुहुन्थ्यो, बिचरा त बुढी उता जा भनेर त्यो बुढीलाई धगालेर उता पल्टाइदिने। सासूसँग सल्लाह गरेँ, अब म यहाँ बस्दिनँ, मलाई यहाँ बस्यो भने मारिदिन्छ मलाई, मेरो बच्चाको बिचली हुन्छ, म बस्दिनँ भनेर अनि म त्यहाँबाट घर छोडेर गएँ माइत। उनका छोराहरू आफ्नो यो हालत गराउने विरुद्ध निकै आक्रोशित छन् र बदलाको भावले अभिप्रेरित पनि। लोग्ने मान्छे रुन हुन्न भन्ने नेपाली आहान छ, तर 59 वर्षीय चुडामणी ढकाल समयले दिएको त्रासदी सम्झदा सधैँ कोक्की रुन्छन्। म एउटा साधारण पत्रिका बेच्ने र पत्रिकाको रिपोर्ट गर्ने। शाही नेपाली सेना र नेपाल प्रहरीले विभिन्न सडकमा विभिन्न किसिमका यातनाहरू दियो। पिसाब आयो भन्दाखेरि खाल्टो खनेर करेन्ट प्लेटमा करेन्ट लगाए, बिजुलीको तार जोडेर मलाई पिसाब गर्न ढलाइन्थ्यो। मेरो पिसाब नलेबाट मेरो कुनै दिन पिसाब रोकिँदैन। अब अहिले यो माझमा मलाई भन्न पनि सराप लाग्छ, मैले कन्डम राखेर हिँडेको छु हजुर। लामो र छोटो मराइको हिसाबले भन्ने नि म 8 पटक मरेको मान्छे हो। यातना मलाई पनि दिनु थियो, तर मेरो नाबालक छोराहरूको टुप्पी उखालियो, जिउरो तानियो। 80-82 वर्षको आमाका नहानभन्दा लटा सुत्त उखालियो। जिउँदा मान्छेलाई एसिड छरियो शरीरमा। शाही नेपाली सेनाले चुरोट खाँदै बाटोमा आउँदाखेरि थकै लाएर बसेको बेला मेरो हातमा पोलेका भएको थियो। दाग देख्न सक्नुहुन्छ। तेरा लेख्ने हातभन्दा मेरा छिचिएका यी फुक्लेका हड्डी देख्न सक्नुहुन्छ। तेरो कलम समात्ने हातभन्दा यहाँ काटेका दाग देख्नुहुन्छ। मेरा नङमा ठोकेका पिनहरू देख्नुहुन्छ। यहाँ पानीमा गाडेर मेरा नाकबाट पानी हाल्दाखेरि म कति पटक बेहोस हुन्थेँ। बेहोस भएपछि मलाई टोइलेटको सेफ्टी ट्याङ्कीमा लगेर फालिदिन्थ्यो। यातनाका कारण श्रवण शक्ति समेत गुमाएका चुडामणीको जीवनका सारा सुख सेनाको बुटले सधैँका लागि खोसेर लग्यो। मेरा छोराहरूलाई स्कुलमा पढ्न जान नसकेर नाम फेरेर अर्को स्कुलमा स्थानान्तर गरेर पढाउन बाध्य बनेको छु। यो द्वन्द्वको बेलाको मान्छे हो, यसलाई हो भनेर मलाई सिफारिस गरेका छन्। मेरा फाइल हराइदिए। 46 वर्षको भनेर मैले निवेदन दिँदा मलाई 346 वर्षको बनाएर मेरो त्यही पनि डकुमेन्टलाई फेल बनाइयो। म छोरा परिवारदेखि अपहेलित किन बन्न थालेँ भने मैले त्यो जुन पढाउने बेलाका बच्चाहरू थिए तिनलाई मैले राम्रो शिक्षा दिन सकिनँ। तपाईँहरूलाई लाग्ला यसले त्यसै भनेको हो भन्ने लाग्छ भने मेरो 346 वर्षको सिडिओ साहबले सिग्नेचर गरेको मेरो बेर भरपाई मागेर लिएर आएका मेरा सबै छन्। मेरा छोराहरूको टाउकाका रोम पनि नआएको रातो जिलजिले टाउकाको खत पनि हिँड्छ। तपाईँलाई म देखाउँछु। यो 11 वर्ष 8 महिनाका बच्चाको टाउको हो। के मलाई यो पीडा सम्झाएर मलाई आधी मुटुमा ढ्याक्कानु बस्दैन हजुर। म यो पीडाले गर्दाखेरि म डिप्रेसन भएर मेरो आक्रोश आउँछ। मैले त्यसलाई लालन पालन गर्ने बेलामा यस्तोमा उमाउनु पर्दाखेरि सैनिक हिरासतमा बस्दा पर्दा 3टा बाउछरा भएर जाँदा मेरो आत्मा रुँदैन र घल्लारी बिहान होइन। म 9 महिनासम्म दैनिक तारिक र 46 दिनसम्म म सैनिक हिरासतमा बसेँ 4 चोटि गरेर।
वकिल भएर त्यहाँको विद्यालय व्यवस्थापन समितिको अध्यक्षले खाली कागजमा सही गरेर मेरो छोरालाई मलाई निकाल्नु भएको छ। तारिकमा जाँदाखेरि मलाई दोबारा पक्रिएर पुलिसले पकाएर डिएसपी कार्यालयमा लाने, डिएसपी कार्यालय र सिडिओसँग सम्पर्क गरेर फेरि मलाई ब्यारेकमा लगेर छाडिएको छ। रुकुमका गोपाल प्रसाद शर्मा जीवनका सुन्दर सपनाहरू देखेर थाक्दैनथे, तर सपना देख्ने उनका तिनै आँखामा माओवादीले एसिड खन्याइदिए, जसका कारण यो सुन्दर संसार उनी कहिल्यै नदेख्ने हुन पुगे। साल श्रावण 11 गते राति 10 बजीतिर 2-4 सयको माओवादी जत्था भनौँ कि अब यहाँ विद्रोही पक्ष भनौँ जत्था आएर झ्यालबाट बिस्तारै हेरेँ। त्यो मुकुट लगाएको थिएँ, त्यो घङ्गारुको लट्ठी जो हुन्छ काँडा गरेको पटङ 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 यहाँदेखि लिएर यहाँसम्म हाने अनि ढाले, फेरि उठाए, फेरि रेसिङ गराए अनि फेरि हाने। कति रोए होला कराए होला त्यो मलाई यादै छैन, अचेत अवस्थामा भएँ। अनि ठ्याक्कै चाहिँ त्यो तेजाब ब्रेजिया सेट तेजाब चाहिँ ठ्याक्कै राखेछन्। जुन मेरो पेलेको र उ गरेको पीडा थियो त्योभन्दा मलाई चाहिँ सटक्कै यहाँदेखि यहाँसम्म पोल्न लाग्यो। तर सारा बोमेर पनि गरेको ठाउँ पनि रहेछ, अनि खुन पनि उकाएको त्यो पिलेको, अनि त्यो ठाउँ पनि रहेछ। यो मेरो परिवारहरूले भन्छन्। अनि मलाई के लाग्यो भन्दा त्यतिखेर पहिले खुकुरी पनि ल्याएको थिएँ बगालले, अनि मैले मेरो आत्मामा म आवत आउँदै आउँदैन आत्मामा त्यो खुकुरीले टुप्पो आँखा तानेर लगिहालेँ भन्ने मलाई महसुस भएछ। अनि मलाई याद छैन, फेरि म अचेत छु पनि मैले भनेछु, ए तिमीले त्यो दानवहरू आँखा लैहाल, मलाई नरेट सिद्धाइदेऊ। सल्यानका धनबहादुर हमालका आँखा जहिल्यै छोराको बाटो हेरी टोलाइरहन्छन्। 9 कक्षामा पढ्दा उनका छोरालाई माओवादीले अपहरण गरी लगेका थिए, जो आजसम्म आएका छैनन्। छोराको विरहमा धनबहादुरले अनेक गीत र कविताहरू लेखेका छन्, जसका हरेक पाना आँसुले लतपत देखिन्छन्। मेलामा गएको हाम्रो बालर जुनलाई देखे देउकी जिउ, मेलामा गएको हाम्रो बालर जुनलाई देखे देउकी जिउ, खरबाउले बुसाइड लाएको निलो प्यान्ट लाएको, खरबाउले बुसाइड लाएको निलो प्यान्ट लाएको, गोडामा चप्पल लाएको भरभरे जोबन आएको, हाम्रो बालर जुनलाई देखे देउकी जिउ। बर्दियाका किरण योगी शिक्षक थिए। एक दिन कक्षाभित्रै विद्रोही सैनिक आए र उनलाई कुटपिट गरे, जसका कारण उनी सधैँका लागि अपाङ्ग हुन पुगे। मलाई यहाँ टाउकोमा गोली हान्नुभयो, यो मेरो टाउकोमा अहिले पनि खाल्टो छ, गोली अहिले पनि मेरो टाउकोमा छ। त्यो गोलीको कारणले गर्दा मेरो यो बायाँ हात र खुट्टा प्यारालाइसिस भएको छ पूर्ण रूपमा। त्यसपछि म 23 दिनसम्म बेहोसी अवस्थामा रहेँ। 23 दिनपछि बल्ल मेरो होस आयो। होस आउँदाखेरि म नेपालमा नभएर लखनऊमा थिएँ। त्यसपछिको 3 महिनासम्म मैले मान्छे चिन्थेन, हेर्ने देख्ने मात्रै हुने, लाटो जस्तो गरिराख्ने टोल्याइराख्ने मात्रै हुन्थ्यो। योगीलाई आफू यसरी बर्बाद हुन पर्नाको कारण के होला भन्ने प्रश्नले जहिल्यै पिरोलिरहन्छ। मैले के अपराध गरेँ त? मैले कसको छोरीबेटीलाई बिगाडेँ, कसको सम्पत्ति खाएँ, कसलाई बम ब्लास्ट गरेँ, होइन कसलाई मैले के नराम्रो गरेँ भन्नुहोस् न त भन्दाखेरि अब त्यति विगतका कुराहरू भुल्नुहोस् सर, अब नयाँ नेपाल बनाउने क्रममा जाउँ भन्छन्। अब नयाँ नेपाल मेरो टाउकोमा यहाँ गोली हालिदिएको छैन, बनेको बनेको छ मेरो नयाँ नेपाल। हात पनि लाग्दैन, खुट्टा पनि लाग्दैन, उठ्दा बस्दा मान्छे चाहिन्छ, टाउको दुख्ने समस्याहरू आइरहेको छ। जतिखेर म घाइते भएँ त्यतिखेर बर्दियाको सिडिओ प्रमुख जिल्ला अधिकारी नरेन्द्र दाहाल हुनुहुन्थ्यो। उहाँले मलाई आफ्नो कार्यकक्षमा बोलाएर के भन्नुभयो भनेपछि तपाईँलाई आजबाट सुरक्षा दिन पनि सकिन्न, जागिर खुवाउन पनि सकिन्न, आफ्नो व्यवस्था आफै गर्नु होला ल भन्नुहोस्। अब
हाम्रो सुरक्षाको ग्यारेन्टी कसले दिने? बिना कारण अहिले 17 वर्ष भयो हेर्नुहोस् मलाई जागिरबाट हटाएको कुनै कारण त हुनु पर्यो नि। रिस भनेको माओवादीप्रति छैन, हेर्नु राज्य यो देशको राज्यप्रति छ। दाङ तुलसीपुरका बलसुन्दा चौधरी वर्षौँदेखि वेदनाले व्यथित छन्, जसलाई विगतको त्रासदीले सधैँ भित्रैदेखि हल्लाइरहन्छ। अब कहिलेकाहीँ बजार जानु पर्यो भनेपछि गाउँको नाउँ भन्न पनि डर लाग्ने भइगयो। पछि दुरुवा पास परुवा नभनेर दुरुवा मात्रै भनिन्थ्यो, कहिलेकाहीँ डरले पिर्छन् कि भनेर। गाउँको खोली किनारमा उनी छिमेकीहरूका साथ 2059 भदौमा एक सांस्कृतिक उत्सव मनाइरहेका थिए। त्यसै बेला सेना आए र उनीहरूलाई निर्घात कुटपिट गरे। भुइँयार पूजाको बेला हामी भुइँयार थानमा एउटा रुखतिर एउटा थान गरा हुन्छ, त्यहीँनिर साँझ पख पूजा गरिन्थ्यो। कोहीलाई दक्षिणतिर मुख लगाएर दक्षिणतिर फर्कायो, कोहीलाई उत्तरतिर खाम्बु अड्डाएर उत्तरतिर मुख लगाएर बसाल्यो। पछि कुट्यो, कोहीलाई कुट्ने, कोहीलाई अब एकातिर पनि छाउने गर्न थाल्यो। पछि अन्तिम बेला मेरो पालो आयो, पिट्न कुट्न लायो, म चिच्याउन लाएँ, अझ रुन्छ भनेर भन्यो। कुलामा खोलामा लगेर चुबी मार्यो। सल्यानका चक्रपाणी शर्मा कुनै समय देशको भूगोल खुट्टैले नाप्थे। अहिले भने उनी उठेर एक पाइला सार्न नसक्ने अवस्थामा छन्। 2061 चैत 25 गते रुकुमको खारामा विस्फोट भएको बमले घाइते भएका उनी फेरि कहिल्यै उस्तै नहुने गरी बिस्तरा परे। मेरो अवस्था देखिराख्नु भएको छ, मेरो स्पाइनल कर्डमा समस्या हो र बमको धमाकाले फालेको हो। अनेक ओखतिमुलो गर्दा पनि निको हुन नसकेका शर्मालाई परिवारजनको सहारा बिना एक क्षण पनि गुजार्न मुस्किल छ। पढ्ने लेख्ने उमेरका छोरीहरूले उनलाई वाकरमा सुस्त पाइला चाल्न सघाउँछन्। तर यसो गर्दा उनीहरूको पढाइमा भने जति समय भने जान पाएको छैन। कमाउने एक्लो मान्छेको यो हाल हुँदा उनको परिवार आर्थिक अभावमा समेत छ। साह्रै समस्या छ के, साह्रै समस्या छ। उहाँलाई दिसा पिसाब शुद्ध बनाउनु पर्छ, उहाँको अवस्था त्यस्तो छ। अब अगाडि होइन गर्ने कमाउने मान्छे पनि कोही छैन, सबै अब आफैले यताउता गर्नुपर्छ। अलिअलि गर्थेँ, उही पनि आफ्नो अब फेरि बिरामी भइरहने, मेरो पनि स्वास्थ्य त्यति राम्रो छैन, हात खुट्टा दुख्ने, अनि यो यताउता भइरहने। त्यहाँबाट अपरेसन भयो भर्खरै अहिले पेटको फाटेहरूको। यस्तै साह्रै समस्या छ। 5 बहिनी छोरीहरू छन्, अब गर्ने कमाउने मान्छे छैन, राज्यले जति गर्नुपर्ने उति गरेन। यो सब अवस्थाका बावजुद पनि बितेको समयप्रति गुनासो गरेर आँसु खसाल्न भने शर्माको आत्मसम्मानले अस्वीकार गर्दै आएको छ। हामी पीडित छौँ होइन, हाम्रा कुराहरू सुनिएका छैनन् अनि हाम्रा मुद्दाहरू चाहिँ यहाँ सुनवाई भएको छैन। यो कुरा सत्य कुरा हो। मेरो स्पाइनल कर्डमा चाहिँ समस्या छ। अब मेरो जस्ताको तस्तै स्पाइनल कर्ड बनाइदिए भनेर राज्यसँग मैले माग गरेँ भने त्यो अवैज्ञानिक हुन्छ र निरपेक्ष हुन्छ। त्यसरी म चाहिँ जान चाहन्न। विगतमा जे भए पनि अहिले भइरहेको कष्ट हटाउन राज्यले सघाउनु पर्ने उनी ठान्छन्। मलाई हिँड्न घुम्न साह्रै गाह्रो छ। मलाई एउटा स्कुटी होइन 4 पाङ्ने स्कुटी राज्यले दियो भने मैले गर्व गर्नुपर्छ। आँखा नदेख्नेलाई के आवश्यक छ होइन, त्यो कुरालाई चाहिँ ग्रहण गर्ने कुरा हुन्छ। अर्को कुरा, राज्यले अथवा हाम्रो सरकारले न्याय हामीलाई गरेको छैन। यो कुरा सत्य हो फेरि है, राज्यबाट अथवा सरकारबाट हामीले न्याय पाएका छैनौँ। हाम्रा समस्या के हुन्, हाम्रा समस्या हामी कसरी समाधान गर्न सक्छौँ र हामीले दबाब दिने निकाय कहाँ हो? जो पीडित हुन्छ त्यसले न्याय पाउनुपर्छ। आज त्यो होइन, पीडित पक्षले न्याय पाएको छैन। अब हाम्रा छोराछोरीको पढाइको ग्यारेन्टी छैन, अनि हाम्रो स्वास्थ्य उपचारको ग्यारेन्टी छैन। त्यो त राज्यले सोच्नु पर्यो नि, सरकारले सोच्नु पर्यो। दाङकी सीता चौधरीलाई थाहा छैन किन सैनिकहरूले उनको सुन्दर संसारलाई तहस नहस पारे, किन उनले जिन्दगीमा यति धेरै दुःख पाउनु पर्यो। पति माओवादीमा लागेको भन्दै सेनाले राति घरभित्र पसेर उनीमाथि असङ्ख्य दुर्व्यवहार र पटक कुटपिट गरे।
तेरो बुढा माओवादी छ, हामीले तँलाई बचान्नौँ, तँलाई मारिदिन्छौँ भनेर घरभित्र गएर मलाई कुट्या। तेरो बुढा माओवादीमा हुने, तैँले घर बसेर खाने भनिकन मलाई तेरो बुढा आएपछि मलाई भनेस् भनिकन मलाई घरमा गइकन कुट्यो। रात दिन गइरहने, घर घेरा हालिकन कहिले अब भाजीको साग बाहिर सुका हुन्थे, राति गइकन त्यही भाजीको सागमा पिसाब फेरिदिन्थे। राज्यले केही सुन्दिन्न, नसुनेपछि हामीले के गर्ने? हुन त मक्क पनि परेको छैन, आफ्नो नाम पनि सिग्नेचर गर्न सक्दैन मैले। उतै खाएर हो कि केले हो, अब रोगी पनि भइयो, अब थाइरोइडको औषधि, प्रेसरको औषधि खाइरहन्छु। अब बुढा अपाङ्ग हुनुहुन्छ, म घाइतेको परिवार हुँ म। एक बारको जिन्दगीमा कपिलवस्तुका बहवा कुर्मीले पाएको दुःख लेख्ने सायद कुनै मसी छैन। उनको घरमा 2061 सालमा अचानक एक हुल मानिस आए र उनलाई कुटपिट गरे। त्यो निर्घात कुटपिटले कुर्मी सधैँका लागि घाइते भए। गल्ती सल्ती केही पनि सोधेन, ल हान हान। एउटा मान्छेलाई यस्तो पक्रेर यस्तो ढकेलिदियो। हामी यस्तै गिर्ने बेलामा हेर्नुहोस्, यहाँ यो बन्चरो लिएर खाने छन्, यो अङ्लो यस्तो हुँदैन। त्यो हेर्नुहोस् यताको यो बाटा, यो दुई तरफबाट यो अलग अलग भएछ। यो दुइटै अलग अलग भएछ, दुनू तरफबाट यो टाँका लगाएर जोडेछन्। एउटा उङ्ला एकबाट पटक यहाँबाट गएछ, यहीँबाट छाला मात्रै छ, यहाँबाट फेरि अलग भएछ। छाला मात्रै छ, त्यो डाक्टर हेर्छ, यो के गर्ने? अब यहाँ मासु भएछ भने जोड दिनलाई राम्रो हुन्छ। हामीले फालिदिनुहोस्, यो काम दिन्न फालिदिने। अब फाल्यो भने यहीँबाट फालिदियो। हामी आजसम्म केही पनि सुक्खा पनि पाएको छैन औषधि गराउनको लागि। बन्चरो लिएर काट्यो। यो दुनू खुट्टा हेर्नुहोस्, यताबाट हानेछ, यताबाट हानेछ। यो खुट्टामा यहाँ हेर्नुहोस्, यो हिल छ है, यो दुनै तरफबाट काट्यो। 8 घाउ मारेछ। एउटा यहाँको यो हामी पाँजर भन्ने, हजुरहरूको केरङ के भन्ने हुन्छ, यो हड्डी यहाँको यो त्यो पनि भाँचेर यस्तै हिल्छ। त्यो हान्ने बेलामा यो हाम्रो देहमा अलिकति केही पनि गर्न सक्ने हुन्न। अब हेर्नुहोस्, खाना पनि खान गाह्रो हुन्छ। कसरी यसो खाना खान सक्छौ? चिम्मल लिएर खान्छु म। यो हात यहाँ पनि भाँचेछ, बन्चरोले तोडेछ यहाँ। निद्रा पनि रातमा आउन यति दुख्छ, अब रातिभर दुख्छ। त्यो औषधि खान्छु, घरमा राखेछु। औषधि खाएर अलि सन्चो हुन्छ, जहिले पनि औषधि खत्तम हुन्छ, एकदम बिमारी जस्तो हुनुपर्छ। जनयुद्धको उद्गम रोल्पामा असङ्ख्य केटाकेटीहरूले पढ्न पाएनन्, किनभने विद्रोहीहरूले कलम खोसेर तिनका हातमा बन्दुक थमाइदिए। तिनै मध्येकी एक थिइन् कमला बुढा मगर, जो सानैमा बाल सेना हुन पर्यो र सैनिकको गोलीको शिकार पनि। यताबाट आर्मी, उताबाट माओवादी। जानुपर्ने कहाँ? आर्मीमा जानलाई चाहिँ हाम्रो क्षमता भएन होइन। हामीलाई माओवादीमा जानुपर्छ भन्ने मान्यता भयो, गयौँ, लड्यौँ होइन, बलिदान पनि गऱ्यौँ। उनको घाँटीमा गोली लागेको छ, जसलाई उनी केही भएको छैन जस्तो गरी छोपेर हिँड्छिन् अचेल। मेरो पछाडिबाट हेर्दा नि मैले कहिले पनि यो कलर नभएको कपडा लाउन मिल्दैन। के भयो भने साथीहरू के भयो भन्छ भन्दै मलाई जनयुद्धमा लडेको भन्न त लाज लाग्छ नि त मलाई। होइन, म सानो छ नि, भर्याङबाट खसेको, त्यही भएर यस्तो अपरेसन गरेर लखनऊमा गएर भन्छु क्या मैले कुनै साथीहरूलाई। त्यस्तो खालको अहिले अर्कै खालको महसुस हुन्छ। यो पीडा बोकेर बसिरहेका असङ्ख्य घाइतेहरू छन्, जो राज्यले उचित उत्तरदायित्व निर्वाह गर्न नसकेकामा ज्यादै आक्रोशित छन्। बदलाको भाव पनि राखेका छन् बच्चाहरू। अब किन मेरो त जवान भएछन् बच्चाहरू, सबै बच्चाको एउटै सोच हुँदैन होइन। ठुलोले भन्दा सानो अलि आक्रोशित छ कि म त्यसलाई मारेर छोड्छु भने अझै आक्रोश राखेछ। आफ्नै गाउँको पुलिस हो, तर काठमाडौँ बस्छ। अहिले त्यो डरले यहाँ बस्दैन क्या गाउँमा। अब मैले नगर, अब जे भयो भयो, अब त्यो खुनले खुन गरेर बदलाको भाव गरेर हुँदैन। अब यही गाउँमा बस्नुपर्छ, त्यस्तो गर्नुहुन्न भन्छु। त बच्चाहरू कहाँ मान्छन्? आज हामीलाई टुरो बनाउने के गल्ती थियो मेरो बुवाको? अनि आज मलाई 7 वर्षमा टुरो बनाएर मैले पढ्ने चिज पढ्न पाइनँ, मैले जान्न पाइनँ, मैले बुवा भन्न पाइनँ। मैले बुवा भने मैले जान्ने भएर मैले बुवाको माया पाइनँ भनेपछि मलाई यस्तो गर्ने भनेर आक्रोशित हुन्छ है सानो बाबु चाहिँ।
अन्यायले चराइरहेको घाउमा उनीहरू राज्यको स्नेही मलम चाहन्छन् र चाहन्छन् एक न्यायपूर्ण व्यवहार। हिजो द्वन्द्वमा म मात्रै परेन, म जस्ता थुप्रै दाजुभाइ दिदीबहिनीहरू बुवाआमाहरू पर्नु भएको छ। कोही पुलिसले हानेको छ, कोही आर्मीले हानेका छन्, कोही माओवादीले हानेको छ, कोही काङ्ग्रेसले हानेको छ, कोही कसले हानेको छ, कोही अज्ञात समूहले, जसले हाने पनि आखिर युद्धरत समयमा हानिएका थिए। कोही खेत जोत्न लागेका किसान थिए, तपाईँको दाङको यही घोराइमा कपासी बगिया भन्नेमा 18 जना थारू परिवारका मान्छेहरू मारिएका थिए, होइन, सुन्नुभयो होला। भनेपछि यस्ता यस्ता घटनाहरू जुन घटे नि, त्यो घटनाको जिम्मेवारी कसले लिने त? हामी त यो देशका नेपाली हौँ, नेपालमा बस्छौँ भनेपछि हाम्रो सुरक्षा त नेपाल सरकारले लिदिनु पर्यो नि। भिरबाट पोलिटिकलले पनि राहत पाएका छन् भने असली द्वन्द्व पीडितले हामीले राहत पाउन सकेछन्। किन त सरकारमा किन यस्तो कमजोरी? सरकार भनेको त जनताको सुरक्षा भनेर सरकार भनेको होइन। त्यो सरकारले जसरी पनि द्वन्द्व पीडित सत्य तथ्य द्वन्द्व पीडित को हुन् र कस्ता हुन् भन्ने कुरा त्यो ल्याउनु पर्यो र सत्य तथ्य थाहा गरिदिनु पर्यो। सरकार जो है, सरकार का हमें तुम्हें जैसे मिलाई के हमारे सरकार बनावा जाए। सरकार हमन के दुख कुछ नहीं है, हमारे से चिल्लावा जाए, फटका जाए, रोवा जाए, ये नहीं। मात्र सरकार बनाने को लगी सरकार को जरूरत छ, तर हमें कसैको दुख हेर्ने कसैले छैन। यदि राज्य पक्षबाट अथवा विद्रोही पक्षबाट द्वन्द्वमा परेका हामी जो जति छौँ, हाम्रो समस्या यसरी यो चान्चुने तरिकाले समाधान होला जस्तो मलाई लाग्दैन। यी पीडामा मलमपट्टि लाउन चाहे राज्यले गरेको भए चाहे विद्रोही पक्षले गरे पनि जुनसुकै भए पनि सरकारमा ओझामा जुन सरकारमा हुन्छ उसले क्षतिपूर्ति दिन न्याय दिलाउनु पर्छ भन्ने मेरो मान्यता छ। हामी यस्ता द्वन्द्व पीडितले चाहे राज्य होस्, राज्य पक्षबाट होस्, चाहे त्यो माओवादी पक्षबाट होस्, जुनसुकै पनि एउटा द्वन्द्व परेका साथीहरू छौँ, जसले पनि न्याय पाउनुपर्छ, राहत पनि पाउनुपर्छ। जो मान्छेले उसले दुःख गरेकै छैन त्यो मान्छेले राहत पाउनु, जो मान्छेले युद्धमा गएर बलिदान गर्यो, जो मान्छेले होइन हरेक ठाउँमा दुःख भयो त्यो मान्छेले किन पाएन? त्यसमा चाहिँ राज्यको आँखा जाओस्। हामीलाई नभने हाम्रो भावी हाम्रा सन्तानहरू त पढ्ने भइसके। यिनी बच्चाको लागि केही न केही सरकारले हेरोस् र बुझोस् र यिनी कुराहरू सुनोस्, सरकारको घैँटामा घाम लागोस् भन्ने मात्रै हो। शिरमा टोपी थिएन, घोडामा जुत्ता थिएन। शिरमा टोपी थिएन, घोडामा जुत्ता थिएन। सन्तोषी बालाको चलनले नाडीमा घडी थिएन। सन्तोषी बालाको चलनले नाडीमा घडी थिएन। हाम्रो बाला अर्जुनलाई देखे देउकी ज्यू, मेलामा गएको मेलार नियामै। हाम्रो बाला अर्जुनलाई देखे